र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि कतिपय भिडियोहरुमा चाहिँ मैले साइलेज बनाउन सिकाएको थिएँ, तर घरमै साइलेज बनाउन सिकाएको थिएँ। तर यो चोटी चाहिँ आज म कपिलबस्तु एग्रो फर्ममा चाहिँ आएको छु। हाम्रो विजय दाइसँग पहिला पनि कुरा भएको थियो हाम्रो, र हजुरहरुलाई मैले उहाँको फार्म पनि मैले देखाइसकेको थिएँ। र विशेष गरी कपिलबस्तु एग्रो फर्ममा जुन प्लास्टिक युज गरेर जुन हामीले साइलेज बनाउने विधि चाहिँ मैले देखाएको थिएँ, त्यही विधि तर मसिनबाट चाहिँ कसरी हामीले यो साइलेज बनाउन सक्छौँ भनेर यसको बारेमा चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु मैले। र हजुरहरु चाहिँ अझै पनि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। त्यसैगरी आउने दिनहरुमा यस्तै कृषि सम्बन्धी धेरै जानकारीहरु चाहिँ हजुरहरु सामु लिएर आउनेछु। अब चाहिँ हामी यो साइलेज मसिनको माध्यमबाट चाहिँ कसरी तयार गर्न सकिन्छ भनेर त्यसको बारेमा डिटेल इन्फर्मेसन हजुरहरुलाई दिदैछु। अब त्यतातिर जाउँ है त। विजय दाइलाई मैले कार्यक्रममा फेरि धेरै समयपछि स्वागत गर्न चाहे र आज चाहिँ हजुरले मलाई यो जुन अहिले तपाईहरुले जुन नयाँ टेक्नोलोजी लिएर आउनु भएको छ साइलेज बनाउने, यो साइलेज कसरी बन्छ, के गर्छ, सबै स्टेप्सहरु भन्नुहुन्छ र त्यसैगरी यो मसिनलाई चाहिँ कतिमा खरिद गर्नु भएको थियो, के थियो, त्यसको बारेमा पनि डिस्क्रिप्सन दिनुहुन्छ। ल विजय दाइ अब चाहिँ हामी सुरु गरौँ। आशिष भाइ धेरै धन्यवाद यहाँ आएकोमा। म विजय गिरी। आज चाहिँ हामी यो साइलेज कसरी बनाउँछौँ भन्ने कुरा अलिकति विस्तृतमा जानेछौँ र त्यसैगरी सुरुदेखि जो प्रोसेस भनिदिनु है, जस्तो कति हर्स पावरको ट्र्याक्टर भयो भने यो मसिनलाई काम गर्छ, के गर्छ भनेर त्यो सबै डिटेल इन्फर्मेसन के छ। हामीले चाहिँ नि अहिले महिन्द्राको चाहिँ नि हजुर 40 एचपी को यो हैन यो युज गरिरहेछौँ। यसले के छ हैन, त्यो मजाले यसलाई चाहिँ यो मेसिनलाई चाहिँ साइलेज हुन्छ। यसलाई चाहिँ नि मोटरले पनि चलाउन मिल्यो, ट्र्याक्टरले पनि चलाउन मिल्यो। यहाँ हेर्नुहोस् यो दिएको छ पुल्लीबाट हैन। हजुर हामी डाइरेक्ट यहाँ चाहिँ नि त्यो मोटर पनि सेट गर्न सकिन्छ के सर। मोटरबाट पनि चलाउन मिल्यो सर। हजुर हामीले यो ट्र्याक्टरबाट युज गरेको किनकि यसले के हुन्छ हैन, यसले तेल पनि कम खान्छ यो ट्र्याक्टरले। हजुर अनि यो चाहिँ नि खेतमा पनि जहाँसुकै लगेर पनि हामीले गर्न सक्छौँ। मैले हेर्न सक्नुहुन्छ यहाँ कुनै इलेक्ट्रिसिटीको छैन, त्यही पनि हामी यहाँ गरिरहेछौँ। यसको मतलब यो जस्तो ट्र्याक्टरको सट्टा जस्तो कोही किसानहरूले यो मसिन किन्नु भयो भने ट्र्याक्टरको सट्टा यहाँ मोटर फिट गरेर अब कति हर्स पावर जति मोटर चाहिन्छ होला, के अनुमान तपाईलाई? अब नियर अबाउट त्यही 10 भन्दा माथि नै हुन पर्यो। 10 हर्स पावर भन्दा माथि हैन। यो मसिनलाई यति भनेर ठ्याक्कै तोकेको त छैन नि हैन? तोके छैन। ठीक छ। अब त्यसपछि चाहिँ प्रोसेस भनिदिनु। जस्तो यो तलपट्टि घुमायो, घुमिसकेपछि अब हामीले स्टार्ट गरेपछि हैन, यहाँबाट चाहिँ हामीले लाउने हुन्छ कटर। यहाँबाट चाहिँ हामीले हेर्न सक्नुहुन्छ। हजुर यहाँ दिएको छ। यसको भित्र चाहिँ ब्लेड छ हैन। यो मेन चाहिँ जुन सिम्पल जुन चेप कटर हुन्छ त्यही सिस्टम यहाँ युज गरिएको छ। हजुर यसले चाहिँ चप गर्छ। सो डिफ्रेन्ट दुईटा साइज दिएको छ, एउटा 13 mm को र एउटा 5 mm को। यो ब्लेडको साइज हो। हजुर हजुर कति mm चाहिँ हामीले काट्ने र टुक्रा पार्ने हो त्यसले डिपेन्ड गर्छ। अनि जनरली हजुरहरुले बनाउँदाखेरि कति mm को टुक्रा पार्नुहुन्छ, के छ? के हुन्छ कहिले काहीँ के हुन्छ जुन यो मकैको जुन हाँगा चाहिँ सुकेको हुन्छ हैन, त्यति बेला हामीले के गर्छौँ 5 मा युज गर्छौँ। त्यसले के हुन्छ त्यसले के हुन्छ चाहिँ नि त्यो अलि छिटो चाहिँ नि प्रोसेसमा आउँछ हैन। यदि एकदम हरियो छ, राम्रो छ भनेपछि 13 मा युज गर्दाखेरि एकदम राम्रो चाहिँ आउँछ, राम्रो चपिङ हुन्छ है। हजुर हजुर। अनि त्यसपछि जस्तो यहाँबाट मकै हाल्यो, मकै हालिसकेपछि अनि माथिपट्टि योबाट चाहिँ यसोबाट चाहिँ नि यो चाहिँ चप गरेर डाइरेक्ट चाहिँ यसै पठाउँछ माथिपट्टि हैन। बोरीमा लिएर आउँछ डाइरेक्ट। यहाँ लगाउने, यहाँ सर्ट जाएर यहाँ बोरीमा झर्छ हैन। बोरीमा झरेपछि हामीले यहाँ चाहिँ खाद्ने काम गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो न्युमेटिक सिस्टम हैन, यो हाइड्रोलिक। हजुर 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 हजुर। यसले के गर्छ नि यो तल गरेपछि यसले चाहिँ कम्प्रेसरले चाहिँ यो जान्छ तलतिर हैन। अनि यो प्लेटले चाहिँ खाद्ने काम गरेको हुन्छ, माथिको प्लेटले है। यो प्लेटले चाहिँ नि यो कम्प्रेसरले चाहिँ यो खाद्ने काम गर्छ यसलाई। अब खादिसकेपछि हामीले चाहिँ नि यहाँबाट यसलाई निकाल्छौँ। टेन्टेटिभ जस्तो एउटा बोरामा चाहिँ हामीले जुन यो मसिनबाट बनाउँदाखेरि लगभग कति वेट बराबरको चाहिँ आउँदो रहेछ? 50 किलो 45 किलो डिपेन्ड गर्छ हैन। अब कस्तो चाहिँ नि यसको हामीले ल्याछौँ हैन, मकैको दाना छ कि छैन हैन, त्यो कुरा डिपेन्ड गर्छ। त्यो कुरामा नि डिपेन्ड गर्छ है। जस्तो यो चेन्ज गर्दै गर्दा निकाल्दै गर्दाखेरि यसको यो मसिनको चाहिँ अलिकति ड्रब्याक्स चाहिँ के छ दाजु? केही त्यो पनि होला नि त? ड्रब्याक्समा के छ, यो बेल्ट चाहिँ नि अलिकति राम्ररी फिट हुन्न। हजुर यसले राम्ररी फिट गर्न सक्यो भने प्रब्लम छैन हैन। यही हो मेन चाहिँ नि। अब कहिले काहीँ के हुन्छ कम्प्रेस गर्ने बेलामा यो चाहिँ फुत्किन्छ यहाँबाट। अनि जस्तो यो मसिन छ नि दाजु, मसिन चाहिँ लगभग कति जति कस्ट परेको थियो तपाईको? कति वर्ष अगाडि के छ? मैले चाहिँ नि यो ल्याउने 3 वर्ष
ल्याएको मैले हजुर त्यति बेला मैले चाहिँ 8.5 लाख रुपियाँ पर्न गएको थियो 8.5 लाख है जस्तो यो अनुदान सिस्टमबाट ल्याउनु भयो कि डाइरेक्ट क्यास पेबाट सर क्यास पे गरेर ल्याएको क्यास पेबाट ल्याउनु भयो अनि जस्तो यो नेपाली सप्लायर मार्फतै मगाउन सकिन्छ कि इन्डियन सप्लायर के छ विधाताको चाहिँ नेपालसित कन्ट्र्याक्ट छ हैन हजुर अब तिनीहरूले के गर्छन् त्यहाँ इन्डियातिर मगाउँदिनन् डाइरेक्ट यही नेपालबाट लिनु पर्यो उताबाट मगाउन पाइएन सर उनीहरूले चाहिँ जो त्यो डिस्ट्रिब्युटर भनेर यही ल्याछन् अब चाहिँ हाम्रो नेपालमै ल्याछन् हजुर उहाँबाट इजिली चाहिँ हामीले लिन सकिन्छ अनि जस्तो यो निकालिसकेपछिको प्रोसेस के हुन्छ हामीले बाँध्ने प्रोसेसहरू केहरू त्यो पनि बताइदिनुहोस् न हामीलाई हामीले यहाँबाट निकालेपछि यसलाई चाहिँ नि डोरीले हामीले बाँध्छौँ हैन हजुर अब यसलाई चाहिँ नि अब यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ यसलाई हामीले यो बेसरी यसलाई खादेर हैन यसलाई बाँध्छौँ फेरि यहाँबाट बाँधेर यसलाई हजुर हैन यसलाई फोल्ड गरेर अनि टेपिङ गर्छौँ हजुर टेपिङ माथिबाट पनि टेप लगाउने हो हामीले माथिबाट जुन टुप्पो हुन्छ हैन यो टुप्पो जुन छ यो हजुर टुप्पोमा चाहिँ यहाँ टेप लाउने काम गर्छन् यसले के हुन्छ फुल्ली टोटल्ली चाहिँ नि यसले एयर टाइट गरिदिन्छ भित्र यहाँबाट बाहिरबाट चाहिँ नि हजुर पानी पनि जान्न एयर पनि जान्न कि सर अलिकति जुन बाजा सपोज कहीँ हुन्छ होइन ढिलो गयो भने हजुर यसले के गर्छ पुरै तर्फबाट चाहिँ नि राम्ररी यसलाई बन्द गरिदिन्छ पानी कतिबाट जान्न अब पानी पनि जान्न एयर पनि जान्न यो बाँधिसकेपछि फेरि माथिबाट अनिवार्य टेप हजुर टेप हालिदिनु पर्छ अनि यसलाई स्टोर गर्ने सिस्टमको बारेमा पनि भनिदिनुहोस् टिकै कतै ल्याएर फाल्दै पनि हुन्छ तर मुसोले चाहिँ नटोकोस् र यसमा पाल हुन भएन पुवाल हुन भएन हजुर अनि यो प्लास्टिक चाहिँ हामीले कति दिनसम्म यो सर हामीले 3 चोटि युज गर्न सकिन्छ तर पुवाल चाहिँ पर्नु भएन पर्न भएन 3 चोटिसम्म मज्जाले युज गर्न सकिन्छ लगभग यो एकचोटि बनाइसकेपछि हामीले कति महिनासम्म चाहिँ यसलाई स्टोर गरेर खुवाउन सक्छौँ कति दिनपछि हामीले त सर पुरा 1 सालै खुवाएको सर 1 सालै खुवाउनु भयो पुरा सालै खुवाएको केही बिग्रेको थियो कि थिएन जुनमा चाहिँ नि पाल भएको थियो एउटा दुईटामा होइन त्यो पाल भएको ठाउँमा अलिकति मात्रै थोरै मात्रै खराब भएको थियो हैन अरु त हामीले युज गर्यौं पुरै जस कोही किसानहरूले यो साइलेज बनाइहाल्नु भयो भने पनि उहाँहरूले यदि एयर टाइट छ लिकेज छैन भने चाहिँ सजिलैसँग सालभरि युज गर्न सक्नुभयो सालभरि पनि युज गर्न सक्नुभयो भन्ने भन्छन् 2 सालसम्म जान्छ यो हैन 2 सालसम्म इजिली राख्न सकिन्छ हजुर अहिले हामी 2 सालसम्म राखेका छैनौँ हैन 1 सालसम्म युज गरेको हामीले अनि यसपछि चाहिँ हामीले कति दिनपछि चाहिँ खुवाउन सक्छौँ यो सर त्यही सेम 1 महिनापछि हो 1 महिनापछि खुवाउन सक्छौँ लगभग एउटा बाख्रालाई टेन्टेटिभ एउटा मेच्योर्ड बाख्रा जुन हामीले खोरमा हजुरको बाख्रा देखाइरहेछौँ यो बाख्रालाई लगभग कति केजी जति दिनुहुन्छ अहिले हामी सर 1.5 देखि 2 किलोसम्म दिन्छौँ दिनमा हजुर जस्तो दुईटा शिफ्ट बनाएर दिनुहुन्छ कि एउटै शिफ्टमा जस्तो बिहान एउटा जस्तो मेच्योर्ड माउलाई 1.5 किलो साँझ 1.5 किलो त्यही हिसाबले चाहिँ खुवाउनु पर्यो हैन पाठापाटी छ भने अब त्यसलाई खुवाछौँ अब हैन अब आफ्नो फर्मको आफ्नो चाहिँ हुन्छ हैन के कसरी खुवाउने भनेर हामीले चाहिँ किनकि साइलेज मात्रै हैन घाँस पनि हाल्छौँ दाना पनि हाल्छौँ हैन भुस पनि हुन्छ सबै मिक्स गरेर बनाउँछौँ जस्तो जुन हामीले हजुरको फार्ममा जुन यो बोयर गटहरू देखिरहेछौँ यो चाहिँ बिक्री वितरणको लागि प्रोसेस के छ कस्तो छ कसरी दिनुभएको छ अन्तभन्दा सस्तो भन्ने सुनिन्छ यो कपिलवस्तु एग्रो फार्म के छ विजेता यसको बारेमा थोरै कुरा सर के छैन हामीले क्वालिटीबाट कम्प्रोमाइज गर्दैनौँ यदि अलिकति पनि प्रब्लम छ भने हामी त्यो चाहिँ किसानले दिँदैनौँ सिधै भनिदिन्छौँ सर यो प्रब्लम छ यदि किसान एग्री छैन म लिएर जान्छु भन्ने मात्रै हो हामी चाहिँ 3 देखि 4 महिनाको बच्चा सेल गरेको छौँ हैन अब 3 देखि 4 महिनामा के हुन्छ 75% र 100% तिनीहरूले के हुन्छ आमाको दुध छोडिसकेको हुन्छ हजुर हैन छोडिसकेको बेलामा बाहिरबाट पनि दुध खुवाइराखेको हुन्छ त्यो बेलामा पनि किनकि अब त्यो चाहिँ नि अब अर्को किसानको घरमा गएपछि हैन कमसेकम त्यो दुध खाएर पनि हैन जोगियोस् केही त्यसले प्रब्लम नहोस् पछि गएर हुन्छ प्रजननमा समस्या आउने त्यो समस्या चाहिँ नि 5 महिनासम्म कन्टिन्युअस दुध खुवाइदियो भने त्यो समस्या पनि भ्याइन्छ जस्तो यो साइलेज खुवाउँदै गर्दा कुनै साइड असर आएको त्यस्तो अहिलेसम्म पाउनु भएको छ कि छैन अहिलेसम्म त मेरो कहाँ आएको छैन सर त्यस्तो केही छैन हैन त्यसो भए कोही पनि किसानलाई निर्धक्क भएर ढुक्क भएर साइलेज चाहिँ खुवाउनलाई सजेस्ट गर्नुहुन्छ मज्जाले सर तर 3 केजी भन्दा बढी अलिकता मैले सुने अनुसार खुवाउनु हुन्न भन्ने सुनेको थिएँ हजुर अब खै अब हामीले त 3 केजीसम्म मात्रै खुवाछौँ 3 केजीसम्म मात्र खुवाउनु भएको छ हुन्छ विजय दाइ धन्यवाद आज चाहिँ हामीले नयाँ एउटा भिडियो पनि फेरि हजुरहरूको सामु लिएर आएका छौँ साइलेज कसरी बनाउने भन्दा पनि नयाँ मसिनको युज गरेर कसरी चाहिँ साइलेज बनाउने भनेर यदि हजुरहरूलाई यस्तै खाले बोयर बाख्राहरू तपाईँलाई चाहिन्छ भने जुन डिस्क्रिप्सनमा दिएको नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो विजय दाइसँग र विजय दाइ आजलाई चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ हस्त धन्यवाद नमस्कार